हेलो अनि नमस्कार स्वागत छ तपाईँलाई फेरि पनि हाम्रो च्यानल इन्फोर नेपालमा र आज पनि हामी तपाईँ तपाईँहरू बिच चाहिँ केही महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ र पक्कै पनि भिडियोको चाहिँ छम्बेल हेरेर थाहा पाइसक्नुभयो होला आजको जानकारी के रहेको छ भनेर हजुर पूर्वाञ्चल युनिभर्सिटीले चाहिँ रिजल्ट पब्लिस गरेको छ र रिजल्ट चाहिँ के के को भन्दा पिबिएन अनि एमबिए एमएचएम एमएचएचएम फोर्थ सेमिस्टर अनि एमएससी इएम थर्ड सेमिस्टरको चाहिँ रिजल्ट पब्लिस गरेको छ यहाँ चाहिँ स्क्रिनमा हेर्न सक्नुहुनेछ तपाईँले चाहिँ साइडमा रहेको यहाँ इक्जाम नोटिस भनेर यहाँ दिएको छ माउसको क्रसर हेर्नुहोस् यहाँ चाहिँ र यहाँ सुरुमा रिजल्ट पब्लिस होइन पिबिएन थर्ड इयर रिजल्ट भनेर भनेको छ त्यसै गरी एमबिए एमएचएचएचएम फोर्थ सेमिस्टर रिजल्ट ह्याजबिन पब्लिस भनेको छ त्यसै गरी एमएसिईएम थर्ड सेमिस्टर रिजल्ट ह्याजबिन पब्लिस भनेर भनेको छ र पक्कै चाहिँ रिजल्ट चाहिँ कसरी हेर्ने भनेर चाहिँ म तपाईँलाई बताउने नै छु र त्योभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइबरेको बेल आइकनलाई पनि थिचिदिनु होला ताकि यस्तै नयाँ नयाँ नोटिस अपडेट गरेर तपाईँले हेर्ने मौका पाउनुहुनेछ र पक्कै पनि यदि तपाईँले चाहिँ यो भिडियो चाहिँ फेसबुक मार्फत हेरिराख्नु भएको छ भने चाहिँ हाम्रो फेसबुक पेजलाई पनि फलो गर्नुहोस् लाइक गर्नुहोस् र सेयर गरिदिनुहोस् आउनुहोस् आजको भिडियो सुरु गरौँ पक्कै पनि साथीहरू तपाईँले चाहिँ यहाँ स्क्रिनमा हेर्नुभएको होला होइन पूर्वाञ्चल युनिभर्सिटीको चाहिँ मैले अफिसियल वेबसाइट खोलेको छु र पके पनि त तल हामी चाहिँ डिस्क्रिप्सन बक्समा चाहिँ पूर्वाञ्चल युनिभर्सिटीको चाहिँ अफिसियल वेबसाइटको लिङ्क दिनेछौँ त्यहाँ गएर पनि तपाईँले चाहिँ यो क्लिक गर्नुभयो भने चाहिँ लिङ्कलाई यस्तो इन्टरफेस आउनेछ र पक्कै पनि आजको विषयमा चाहिँ हामीले इक्जाम जुन रिजल्ट पब्लिस भएको थियो फोर्थ सेमिस्टर थर्ड सेमिस्टर र थर्ड इयरको रिजल्ट होइन आज चाहिँ यसको यहाँ हेरिराख्नु भएको छ त्यसको रिजल्ट चाहिँ कसरी हेर्ने भनेर चाहिँ म तपाईँलाई जानकारी गराउनेछु र पक्कै पनि तपाईँले चाहिँ इन्टरफेस होइन हाम्रो चाहिँ तल दिएको लिङ्कलाई क्लिक गरिसकेपछि यस्तो इन्टरफेस देखिनेछ र यस्तो इन्टरफेस देखिसकेपछि तपाईँले चाहिँ हाम्रो यो रिजल्ट भन्ने यहाँ अप्सन रहेको छ चा, यहाँ चाहिँ माथि यदि तपाईँहरू मोबाइलबाट ब्राउजर खोल्नुहुन्छ भने चा चाहिँ मोबाइलबाट ब्राउजर क्रम ब्राउजर खोलिसकेपछि त्यसलाई डेस्कटप साइडमा गर्नुभयो भने चाहिँ यस्तो चाहिँ यहाँ अप्सन देखाउनेछ र यसमा क्लिक गर्नु होला यसमा क्लिक गरेपछि तपाईँको चाहिँ कस्तो इन्टरफेस आउनेछ यहाँ हेरिराख्नु भएको होला तपाईँले चाहिँ यस्तो इन्टरफेस आउनेछ र पक्कै पनि अब यहाँ चाहिँ तपाईँले के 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 भर्नुपर्ने छ आफ्नो रिजल्ट हेर्नको लागि भनेर चाहिँ म तपाईँलाई छु अब यहाँ तपाईँको चाहिँ फ्याकल्टी छ होइन अब फ्याकल्टी चाहिँ तपाईँको कुन कुन हो साइन्स एन्ड टेक्नोलोजी हो कि म्यानेजमेन्ट हो कि आर्ट्स एजुकेसन ल मेडिकल एन्ड एलाइड साइन्स होइन त्यसमध्येमा चाहिँ एउटा फ्याकल्टी चुज गर्नुहोस् अनि प्रोग्राम तपाईँको चाहिँ कुन प्रोग्राम हो होइन प्रोग्राम चुज गर्नु अनि सेमिस्टर हो कि इयर हो सेमिस्टर हो भने सेमिस्टर होइन इयर हो भने इयर इयर तपाईँले चाहिँ यहाँ लेख्न सक्नुहुनेछ त्यसै गरी इक्जाम टाइप होइन अब यो सेमिस्टर यहाँ चाहिँ तपाईँको अप्सन किन देखाएको छैन भने तपाईँले फ्याकल्टी चुज गरिसकेपछि चाहिँ यहाँ चाहिँ अप्सन देखाउनेछ अप्सनमा चाहिँ क्लिक गर्नु होला इक्जाम टाइप तपाईँको रेगुलर थियो कि ब्याक थियो कि चान्स थियो कि बेटरमेन्ट थियो कि होइन कुन इक्जाम इक्जाम तपाईँले दिनुभएको थियो त्यसको रिजल्ट आएको हेर्ने हो त्यसको रिजल्ट सम्बन्ध चाहिँ यहाँ चाहिँ तपाईँले चुज गरेर चाहिँ यहाँ दिनु होला त्यसपछि चाहिँ इक्जाम तपाईँले कति सालमा कुन इयरमा दिनुभएको हो यो इक्जाम चाहिँ त्यो इक्जामको इयर लेख्नु होला अनि त्यो चाहिँ इन्टेक होइन अब तपाईँको इयरली हो कि स्प्रिङ हो कि फल हो कि के हो त्यो चाहिँ इन्टेक चाहिँ यहाँ दिनु होला अनि आफ्नो सिम्बल नम्बर चाहिँ यहाँ हान्नु होला सिम्बल नम्बर यहाँ हान्नु होला अनि रजिस्ट्रेसन नम्बर तपाईँको चाहिँ पूर्वाञ्चल युनिभर्सिटीको चाहिँ रजिस्ट्रेसन नम्बर यहाँ चाहिँ लेख्नु होला होइन यहाँ लेखिसकेपछि तपाईले सो रिजल्ट गर्नुभयो भने चाहिँ तपाईको चाहिँ रिजल्ट चाहिँ यहाँ स्क्रिनमा देखाउने छ हैन मैले तपाईलाई चाहिँ एउटा स्याम्पलको लागि जस्ट एक्जामपल यहाँ भनेको थिए र यसै गरी चाहिँ तपाईहरुको रिजल्ट चाहिँ यहाँ क्लिक गरेर यसरी चाहिँ हान्नु भयो भने चाहिँ तपाईको रिजल्ट चाहिँ देखिनेछ पक्कै पनि साथीहरु आजको भिडियो चाहिँ एकदमै महत्त्वपूर्णजनाको रह्यो होला तपाईले चाहिँ रिजल्ट कसरी हेर्ने भनेर थाहा पाइसक्नु भएको छ र अझै पनि केही त्यस्तो जिज्ञासाहरू केही छ भने चाहिँ हामीलाई तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ होइन र यस्तै नयाँ नयाँ नोटिस अपडेटहरूको लागि चाहिँ हाम्रो च्यानलमा सधैँ एक्टिभ रहनु होला र एक्टिभ रहनुको लागि चाहिँ अरू केही गर्नु पर्दैन तपाईँले र तल दिएको सब्सक्राइब बटन क्लिक गरिदिनु होला र साइडमा रहेको बेल बेलायकनलाई पनि थिचिदिनु होला भन्दै म आजको भिडियोलाई चाहिँ यहीँ विदा गर्न चाहन्छु अस्ति धन्यवाद